Namaste everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो YouTube च्यानलमा पूर्ण स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले गाइडलाइन्स लिएर आएको छु। गाइडलाइन्समा चाहिँ मैले आज एउटा भिन्न टपिकमा हामी निष्कर्ष अथवा सन्दर्भ गर्दछौं। आज चाहिँ हामी हाउ टु बी हेल्दी एन्ड मेन्टेन अ ब्यालेन्स्ड लाइफ अर ब्यालेन्स्ड वेलबिङ भनेर यो टपिकमा हामीले केही विमर्श गर्न गइरहेको छौं। नम्बर 1, सबैभन्दा इम्पोर्टेन्ट आफ्नो वेलबिङको लागि कुनै पनि मानिस चाहिँ एम्बिशियस हुन जरुरी छ। सो बी एम्बिशियस। जीवनमा केही लक्ष्य राख्ने गर्नुस्। जस्तै एउटा विद्यार्थीको लक्ष्य भनेको उसले कसरी आफ्नो एक्जाममा पास हुने, टेस्टमा पास हुने, कसरी एसएलसी कम्प्लिट गर्ने, त्यसपछि 12 कम्प्लिट अर ब्याचलर, मास्टर एन्ड सो अन। त्यो एम्बिसन लिएर ऊ अघि बढेको हुन्छ। तसर्थ उसको बाटाहरू र ऊ हिँड्ने बाटा, ऊ एक्सपिरियन्स गर्ने इन्भाइरोमेन्ट चाहिँ उसलाई उपलब्ध हुन्छ। र ठुलो मान्छेहरू अडल्ट भइसकेपछि आफ्नो जीवनमा एउटा एम राख्नुस्। म 5 वर्षमा ल्यान्ड किन्छु, 10 वर्षमा घर बनाउँछु, म हरेक दिन आफ्नो डेली शेड्युललाई निरन्तरता दिन्छु। आफ्नो एम्बिसनको लागि चाहिँ आफू मोटिभेटेड भएर अघि बढ्छु। आफूले गर्नुपर्ने आफ्नो कर्तव्य, आफ्नो रेस्पोन्सिबिलिटी आफू र आफ्नो परिवारको लागि लिन्छु भनेर चाहिँ तपाई कमिट गर्नुस्। आफूले आफूलाई कमिटमेन्ट दिनुस्। यसले के गर्छ भने तपाईले अरूको लागि गर्ने कमिटमेन्टमा पनि आफ्नै उपलब्धि, आफ्नै सफलता पाउन सक्नुहुन्छ। नम्बर 2, तपाई पर्सिस्टेन्ट हुनुस्। पर्सिस्टेन्ट भनेको आज गरेर भोलि गर्ने, फेरि पर्सि गर्ने, अनि निको पर्सि चाहिँ बोर लाग्यो भनेर छोड्ने त्यस्तो खालको ह्याबिचुअल चाहिँ तपाई नबनाउनुस्। जीवनमा पर्सिस्टेन्ट र स्टेबिलिटी ले तपाईलाई चाहिँ निरन्तर कुनै न कुनै एक्सपिरियन्स दिन्छ। जीवन भनेको नै यात्रा हो। डेस्टिनेसन भन्दा पनि इम्पोर्टेन्ट आफूले यात्रा जुन गरिन्छ बिट्विन द डेस्टिनेसन एन्ड बिट्विन योर एम्बिसन लाइज द जर्नी। त्यो जर्नी चाहिँ, त्यो एक्सपिरियन्स चाहिँ एउटा बेग्लै अनुभव हुन्छ हरेक चिजमा। त्यसैले तपाईले कर्म गर्ने भन्दैमा, काम गर्ने भन्दैमा अथवा एम्बिशियस हुनु को अर्थ चाहिँ बोर हो अथवा यो हुन्छ नि युजलेस हो अथवा त्यसमा तपाईले आफ्नै किसिमको एउटा आनन्द प्राप्त गर्न सक्नुहुन्न भन्ने जुन तपाईको त्यो धारणा छ त्यो गलत हो। हरेक मानिसको जीवनको यात्रामा उतार चढाव त भइ नै रहन्छ हैन। हामीले चाहिँ डिस्ट्र्याक्सन पनि फेस गर्छौं। हामीले केही राम्रो काम गर्दाखेरि अरु मान्छेहरूले हाम्रो लेग पुल गर्छ, हाम्रो खुट्टा तान्छ। त्यो एउटा मानिसको एउटा स्वाभाविक प्राकृतिक गुण हो। तर अरूले खुट्टा तान्यो अथवा अरूले आफूलाई केही नेगेटिभिटी भन्यो भन्दैमा आफ्नो एम्बिसनलाई निरन्तरता नदिनु भनेको मूर्खता हो। अनि जीवनमा बी कम्पिटिटिभ बट ह्याभ अ हेल्दी कम्पिटिसन। तपाईले जीवनमा प्रतिस्पर्धा भनेको आवश्यक तत्व हो। भन्नाले जीवनमा यदि कम्पिटिसन छैन भने तपाई कतै न कतै खाली फिल गर्नुहुन्छ। तर त्यो कम्पिटिसन पनि अनहेल्दी चाहिँ हुनु हुँदैन। पोलिटिक्स अथवा रणनीति पनि जीवनको एउटा अङ्ग हो, तर पूर्ण जीवनको सञ्चालन गर्ने संयन्त्र चाहिँ होइन, चिज चाहिँ होइन। भन्नाले रणनीति आवश्यक हो, तर सन्तुलित रणनीति हुन आवश्यक छ। एक्सेसिभ रूपमा गरिने राजनीति चाहिँ राम्रो परिणाम लिँदैन। नम्बर 4, ब्यालेन्स डाइट। ब्यालेन्स डाइट भनेको एउटा न्युट्रिसियस र आहारयुक्त खाना हो। ब्यालेन्स डाइट भनेको नै पर्याप्त भिटामिन्स, मिनरल्स, कार्बोहाइड्रेट, प्रोटिनको आधारभूत ब्यालेन्स डाइट भनेको अर्थ आफूलाई रुचिकत भएको खाना पनि मानिन्छ। तपाईले मिठो भन्दैमा धेरै मिठो खाने अथवा अनहेल्दी र जङ्क फुड धेरै खाने
भन्ने मेरो तात्पर्य होइन। तर तपाईले खाना खाँदाखेरि पनि तपाईले चाहिँ ब्यालेन्स गर्नु चाहिँ आवश्यक छ। बिहान हल्का खानुहुन्छ भने बेलुका हेभी खानुस्, अथवा दिउँसो तपाईँ हेभी खानुहुन्छ भने बेलुका हल्का खानुस्। यसरी ब्यालेन्स गर्नुस्। समयलाई आफू इन्भल्भ हुनुस्, केही न केही टास्क एक्टिभिटिज, तपाईँको आफ्नो काम, आफ्नो कर्म, आफ्नो जबमा चाहिँ इन्भल्भ हुनुभयो भने तपाईँलाई कन्स्टेन्टली तपाईँलाई खाइरहने क्रेभिङ पनि हुँदैन। यसले गर्दाखेरि तपाईँको डाइट चाहिँ मेन्टेन हुन्छ, ब्यालेन्स्ड हुन्छ। भनेको प्रपर स्लिप र प्रपर एक्सर्साइज, फिजिकल एक्टिभिटिजहरुमा इन्भल्भ हुनुस्। तपाईँ कुनै न कुनै काममा चाहिँ लागिरहनुस्, जसले गर्दाखेरि तपाईँको आउटर अपियरेन्स अथवा तपाईँको फिजिक्सलाई पनि मेन्टेन गर्न पनि यसले सहयोग गर्छ। आउटर अपियरेन्स भनेको केवल राम्रो देखिनु मात्रै होइन, यो भनेको मेन्टल, फिजिकल, सोशल र इमोसनल वेलबिङलाई पनि सकारात्मक योगदान दिने आवश्यक तत्व हुन्। कसैले सोच्न सक्नुहुन्छ इनफ स्लिप पाइरहेको छैन अथवा इनफ मैले खाना रुचिरहेको छैन, त्यो किन हुन्छ त? त्यो भनेको एउटा अस्वस्थ स्टेट अफ वेलबिङ, अथवा तपाईले केही न केही नराम्रो गरिराख्नु भएको छ अथवा केही राम्रो गरिराख्नु भएको छैन, जस कारणले चाहिँ यस्तो खालको डिप्राइभेसन, फुड अथवा स्लिप डिप्राइभेसन तपाईले फेस गरिराख्नु भएको छ। ब्रेनमा हार्मोन उत्पादन हुनको लागि तपाईले चाहिँ दिनभरिको जुन दिनको हुन्छ नि दिनचर्या, त्यसमा इन्गेजमेन्ट र इन्भल्भमेन्ट, कन्सन्ट्रेसन अनि योगदान अनि आफ्नो कर्तव्य, कमिटमेन्ट र रेस्पोन्सिबिलिटी आफूले दिनभरिमा गर्नुपर्ने दिनचर्या, आफ्नो कामलाई चाहिँ तपाईँ गरिराख्नु भएको छैन भने त्यसले चाहिँ तपाईको ब्रेनमा जुन हार्मोन आउनुपर्ने हो त्यो हार्मोन चाहिँ एक्सक्रिट हुँदैन अथवा ब्रेनले त्यो हार्मोन क्रिएट गर्न सक्दैन। त्यस कारणले चाहिँ तपाईलाई राति अनिन्द्रा फेस गर्नुपर्ने हुन्छ। यसको हलको लागि चाहिँ तपाईँ दिनभरिमा तपाईले आफ्नो काम चाहिँ गर्नुस् नै के, तपाईले आफ्नो कर्तव्य चाहिँ गर्नुस् नै। पढ्नेले अध्ययन गर्नेले अध्ययन गर्नु पर्यो, अफिसमा जागिर खानेले जागिर खानु पर्यो, घरयासी काममा इन्भल्भ हुनेले घरयासी काम गर्नु पर्यो, भाँडा माझ्ने, खाना पकाउने, लुगा धुने, हरेक किसिमको काम। तपाईको राइटिङ छ भने राइटिङ गर्नुस्, अध्ययन गर्नुस्, अफिसको टास्क गर्नुस्, तपाईँ लयर हुनुहुन्छ भने आफ्नो काम गर्नुस् हैन। त्यसरी चाहिँ दिनभरिमा इन्गेजमेन्ट तपाईले एटलिस्ट 7 to 8 आवर्स चाहिँ तपाईँ काम गर्नुस्। बिचमा हल्का ब्रेक लिनुस् बरु हैन, पज लिनुस्, तर आफ्नो कर्तव्य, आफ्नो काम चाहिँ गर्नुस् नै। किनकि दिनभरिमा त्यो इन्गेजमेन्ट भएको जुन थकान छ तपाईले, त्यो थकानले नै प्राप्त गर्ने अथवा रिजल्ट ल्याउने स्लिप चाहिँ, रातिको निन्द्रा चाहिँ दिनभरिको थकानले नै ल्याउने एउटा स्टेट अफ माइन्ड अनि स्टेट अफ रिक्रिएसन अथवा रिफ्रेसमेन्ट हो एक किसिमको। नम्बर 6 मेडिसिन। यदि तपाईँ कुनै मेडिकेसन अथवा मेडिसिन लिइराख्नु भएको छ भने र त्यो तपाईलाई चाहिँ सुट गरेको छ, त्यो मेडिसिनले तपाईलाई चाहिँ फाइदाजनक रिजल्ट दिइरहेको छ भने त्यो मेडिसिन चाहिँ तपाईँ नछाड्नुहोस्। किनकि त्यसले गर्दा त्यसलाई कम्प्लिटली छाड्दाखेरि चाहिँ त्यसले अन्य चिज झन् नकारात्मक विकारहरू ल्याउन सक्ने सम्भावना रहन्छ। त्यसैले रिस्क लिनुभन्दा आफूलाई जे मेडिसिन प्रिस्क्राइब गरिएको छ त्यो मेडिसिन यदि आफूलाई सुट भएको छ, त्यसले राम्रो गरिरहेको छ तपाईको सिस्टममा भने त्यसलाई युज गरि नै रहनुस्। किनकि तपाईले त्यो युज गर्नु भएन भने आफ्नो काम गर्न सक्नु हुँदैन, आफ्नो आउटपुट दिन सक्नु हुँदैन, इनपुट दिन सक्नु हुँदैन र यसले गर्दाखेरि झनै पछि नकारात्मक सिचुएसन फेस गर्नुपर्ने प्रोबेबिलिटी रहन्छ। त्यसैले आफूलाई जे सुट भइरहेको छ मेडिसिन त्यो चाहिँ प्लिज कन्टिन्यू गर्नु होला। तर त्यहाँ भेरियस काइन्ड अफ मेडिकल बेनिफिट लिनको लागि मानिसहरूले आफ्नो एथिकल र मोरल भ्यालु डाउन गरेको भेरियस स्ट्याटिस्टिक डाटा र एभिडेन्सहरूले पुष्टि गरेको छ। तसर्थ यसमा तपाईँ आफै सतर्क हुनुस्, आफ्नो हेल्थको इन्चार्ज सकेसम्म तपाईँ आफै नै लिनुस् भन्ने चाहिँ मेरो तात्पर्य हो। युएसमा गरिएको सर्वेक्षणले 2016 to 2018 एडीको डाटाले के देखाएको छ भने टोटल पपुलेसनमा 48.6% पपुलेसन अलोङ इन द युनाइटेड स्टेट अफ अमेरिकामा चाहिँ
एउटा न एउटा कुनै न कुनै प्रेस्क्रिप्सन ड्रग्स चाहिँ अथवा मेडिसिन चाहिँ उनीहरूले युज गरेको तथ्याङ्क स्ट्याटिस्टिकली देखाउँछ। प्रत्येक 100 व्यक्तिमा 38.5% व्यक्ति चाहिँ बिमारी हुनु भनेको अस्वाभाविक हो। तसर्थ US सेन्टेन्स कमिसनले यो इन्भेस्टिगेसन जारी गरेको थियो। थप नक्कली डक्टर्सहरूले फेक क्रेडेन्सियल अनि फेक प्र्याक्टिसनर सर्टिफिकेट युज गरेर प्र्याक्टिस गरेको तथ्याङ्कको उदाहरण म यहाँ पेश गरेकी छु। यो जर्नल द काठमाडौँ पोस्ट र नागरिक पत्रिकामा पब्लिस्ड भएको आर्टिकल हो। मेडिकल फ्रडको लागि प्रावधान चाहिँ युएसमा 30 मन्थसम्म जेल गर्ने प्रावधान रहेको छ भने नेपालमा झन् यसको कानुनी व्यवस्था अझै पनि कडा रहेको छ। 3 वर्ष जेल सजाय भोग्नुपर्ने प्रावधान चाहिँ नेपालमा छ। Number 7, budgeting. Taking in charge of your own financial independence. भन्नाले फाइनेन्सियल रूपमा पनि स्वस्थ रहन जरुरी छ। यसलाई पनि एक किसिमको मेन्टल अथवा हुन्छ नि इमोसनल वेलबिङमा राम्रो खालको आउटपुट ल्याउन मद्दत गर्दछ। तपाईले नकारात्मक चीज नचाहिने चीजमा प्लिज खर्च नगर्नुहोस्। आफूलाई चाहिने चीज, आफूलाई उपयुक्त हुने चीज अथवा कुनै बेला आफ्नो रिफ्रेशमेन्ट, आफ्नो वेलबिङको लागि वर्षमा एकचोटि दुईचोटि शपिङ गर्ने भनेको छुट्टै कुरा हो, तर त्यसलाई आफ्नो एडिक्सन नबनाउनुहोस्। पैसाको उत्पत्ति नै एज अ फर्म अफ मेडिएटर अथवा एक्सचेन्ज गर्ने कुनै पनि वस्तु विनिमयबाट चल्ने गर्थ्यो पहिलाको इतिहासमा, तर पछि चाहिँ मनीको क्रिएसन नै एक्सचेन्ज अफ द प्रोडक्ट अर सर्भिसको मिडिएटरको रूपमा चाहिँ बनाइएको थियो। भन्नाले पैसा इम्पोर्टेन्ट हो, तर पैसा छ तर जुन सामग्री, जुन भौतिक आधारका पूर्वाधारहरू नै छैन भने त्यो मनी युजलेस हुन्छ। त्यसैले मनी इज समथिङ एसेन्शियल बट नट द इन्टायरिटी। भन्नाले आफैमा एउटा प्रडक्ट अथवा आफैमा एउटा वस्तु उपभोग गर्ने वस्तु चाहिँ होइन पैसा। नम्बर 8, मेन्टेन अ हेल्दी रिलेसनसिप। जसरी तपाईको वेलबिङ स्वस्थ रहन चाहनुहुन्छ भने तपाईले हेल्दी रिलेसनसिप पनि राख्न सिक्नुस्। भन्नाले आफ्नो फ्यामिली मेम्बरसँग, आफ्नो साथीहरूसँग, आफ्नो अक्वाइन्टेन्सहरूसँग, हैन, आफ्नो कलिग्स अथवा आफ्नो रिलेटिभ्स, आफ्नो नातेदारहरूसँग चाहिँ सकेसम्म हेल्दी रिलेसनसिप बनाउन प्रयत्न गर्नुस्। तर कुनै रिलेसनसिप चाहिँ एन्ड भइसकेको छ र त्यो रिलेसनसिपलाई निरन्तरता दिन चाहिँ टक्सिक नै भइसकेको छ र झन् त्यसले राम्रोको सट्टा चाहिँ विकार यदि निम्त्याउँछ भने त्यो रिलेसनसिपलाई चाहिँ स्थगित गर्न नै बुद्धिमानी हुन्छ। भन्नाले किनभने मान्छेको हरेकको आफ्नै व्यक्तिगत सोच, अनुभव, एक्सपिरियन्स हुन्छ। एउटाको अनुभव अरूले बुझ्छ नै भन्ने छैन। तसर्थ सकेसम्म राम्रो हेल्दी रिलेसन बनाउन सक्नुस्। यदि सक्नुहुन्न भने त्यसलाई टक्सिक बनाउने खालको इन्भाइरोमेन्ट क्रिएट नगर्नुस् अथवा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने खालको सिचुएसनलाई चाहिँ कन्ट्रिब्युसन नदिनुस्। रिलेसनसिप भनेको केवल लभ र एफेक्सनले मात्रै राम्रो बनाउन कन्ट्रिब्युट गर्दैन। भन्नाले रिलेसनसिप भनेको एउटा टेक्निकल एक्सपर्टिज अथवा टेक्निकली ह्यान्डल, प्राविधिक रूपमा ह्यान्डल गर्ने एउटा नातेदारी, साझेदारी पनि हो। भन्नाले तपाईको फ्यामिली मेम्बर्सले चाहिँ तपाईलाई कराउनु भयो रे, कोठा सफा गर्दैन अथवा हुन्छ नि फोहोर जताततै फोहोर गर्छ, कोठालाई पनि आफ्नो एउटा गर्नुपर्ने व्यक्तिगत सफाइमा पनि गर्दैन भनेर कसैले भन्छ भने तपाई चाहिँ अब उसलाई स्ट्र्याटेजिक रूपमा डिल पनि गर्नुस् के। भन्नाले तपाईले भनेको कुरा त राम्रै हो, तपाईले मलाई राम्रो कोठा सफा गरेर आफ्नो एउटा राम्रो ह्याबिट बनाउनुको लागि भन्नुभयो, तर यद्यपि मलाई चाहिँ यो कारणले गर्दा, मेरो समयको अभावले, मेरो स्टडिज, मेरो अध्ययन, मेरो हुन्छ नि जबले गर्दाखेरि हतारमा चाहिँ यो भयो र पछि चाहिँ हामी यसरी सल्भ गर्छु, म यसरी गर्छु भनेर त्यसरी सम्झाउनुस्। भन्नाले सकारात्मक नकारात्मक दुवै किसिमको शब्दको युज गर्नुस्। मान्छेको आफ्नै पर्सनालिटी हुन्छ।
कोही मान्छे रेसेसिभ हुन्छ, कोही मान्छे डोमिनेन्ट पर्सनालिटीको हुन्छ। कोही मानिसले आफूलाई डोमिनेन्ट गर्न आउनुको अर्थ यो पनि रहन्छ कि कतै न कतै उसलाई केही चिज अपुग भएको छ र रिसेसिभ पर्सनालिटीले चाहिँ त्यो डोमिनेन्सलाई चाहिँ उसले सहन्छ, किनकि कतै न कतै उसलाई चाहिँ आफूले चाहेको आपूर्तिहरू उपलब्ध भएको छ भन्नाले यसरी चाहिँ बुझ्नुपर्छ सिचुएसन कुनै चिजलाई चाहिँ। नम्बर 9 चाहिँ वर्क इज द फर्स्ट प्रायोरिटी हैन। हाम्रो कर्म भनेको फिल्टरमा भरिएको पानी सरह हो। फिल्टरमा जसरी हामी पानी भर्छौँ नि, त्यसपछि ग्लासमा हालेर खान्छौँ नि, आफ्नो प्यास बुझाउनको लागि खान्छौँ नि, तर तलबाट निरन्तर रूपमा हामीले ग्लासमा पानी भर्दै खायौँ, आफ्नो प्यास बुझायौँ, तर माथिबाट खनाएनौँ भने एक दिन त्यो फिल्टरको भाडो रित्तो भएर जान्छ। मैले तपाईलाई मेटाफोरिकली रूपकाव्यमा मैले बुझाउन खोजेकी हुँ। तसर्थ जीवनमा कहिलेकाहीँ रमाइलो गर्नु, कतै घुम्न जानु, आफूले मन लागेको कुरा किन्नु गर्नु भनेको त्यो रङ होइन, तर त्यसलाई कुनै न कुनै कर्मले तपाईले भरपूर गर्नु पर्यो, पूर्ति गर्नु पर्यो। यहाँ भनिएको छ 1 लिटर पानी चाहिँ 4 वटा ग्लास भरिन्छ भन्ने छ। यो एउटा हाइपोथेसिस हो। अब हामी यो हाइपोथेसिसलाई एउटा एक्सपेरिमेन्टेसनले प्रुफ गर्न प्रयत्न गरौँ है। मैले 500 ml को 2 वटा बोतल लिएको छु, विच इज इक्विभ्यालेन्ट टु 1 लिटर। अब यो 1 लिटर पानी हामी 4 वटा ग्लासमा हालौँ है त। हरेक दिन भनेको हाम्रो यो रित्ता ग्लास जस्तो नै हो। हामीलाई यसले आफूले गर्न सक्ने कर्मले भर्ने हो आफ्नो क्यापेसिटी अनुसार र ग्लासको क्यापेसिटी अनुसार। अब यो 1 लिटर पानी चाहिँ हामी यो ग्लासमा हालौँ है। कतिवटा ग्लास चाहिँ 1 लिटर पानीले भरिँदो रहेछ हेरौँ हामी। 500 मिलिलिटर वाटरले 2 र आधा ग्लास भर्यो भन्ने बित्तिकै हामीले अगाडि नै अन्दाजो लगाइसक्यौँ कि यो 5 वटा ग्लास नै भरिन्छ भनेर है। ल 5 वटा ग्लास भरियो यहाँ। भनेपछि जुन हाइपोथेसिस थियो कि 4 वटा ग्लास भरिन्छ 1 लिटर पानीले भनेको यो 5 वटा ग्लास भरियो भनेपछि अघिको हाइपोथेसिस एक हिसाबले रङ भयो। 1 लिटर पानीमा 1000 मिलिलिटर पानी हुन्छ भनेपछि 1 ग्लासको क्यापेसिटी यहाँ कति रहेछ त 200 मिलिलिटर रहेछ। 5 भाग लगायो। अब यो ग्लासको क्यापेसिटी भन्दा बाहिर हामीले पानी खनाउँदा के भयो त पानी सबै तल बगेर आयो नि जताततै। हो कर्म पनि त्यस्तै हो। अब यो ग्लासको गहिराई नापौँ है। ठ्याक्कै नाप्दाखेरि चाहिँ यो 4.5 सेन्टिमिटर रहेको छ। अब हेर्नुहोस् उसले भनेको थियो कि 4 ग्लास भरिन्छ, तर उसले मेन्सन गरेको थिएन कि कति सेन्टिमिटर डेप्थको ग्लासमा चाहिँ भरिन्छ भनेर उसले मेन्सन गरेको थिएन नि। त्यसैले उसको हाइपोथेसिस कम्प्लिटली रङ भएन, किनभने हुनसक्छ उसको ग्लासको गहिराई 10.5 सेन्टिमिटर भन्दा धेरै थियो, त्यसकारणले गर्दा 4 वटै ग्लासमा 1 लिटर पानी भरियो। त्यसैले सबैले भनेको कुरा विश्वास नगर्नुस्, त्यसको विश्लेषण पनि गर्नुस्। यदि तपाईँ उत्तरदायी हुनुभयो भने तपाईँ जवाफदेहिता पनि हुन सक्नुहुन्छ, अथवा कसैले तपाईँलाई केही क्रिटिकल अक्लेमेसन गर्यो भने तपाईँ त्यसको जवाफ चाहिँ एउटा सान्दर्भिक रूपमा चाहिँ फर्काउन सक्न एबिलिटीको डेभलप गर्नुहुन्छ। तपाईँको स्टडी, तपाईँको काम, तपाईँको कर्तव्यद्वारा आफ्नो अध्ययन अनुसार अथवा आफ्नो अध्ययन अनुरूप मात्रै कर्म गर्नुपर्छ भन्ने खालको व्यक्तिगत अथवा मानसिकता बोकेको हुन्छ। तर पुरा अध्ययन गरेको व्यक्तिले चाहे उसले मास्टर्स किन नगरेको होस्, पिएचडी किन नगरेको होस्, अथवा कुनै डक्टरेट अध्ययन नै किन पुरा नगरेको होस्, ऊ एउटा बारीमा गएर हलो जोत्न पनि ऊ तयार हुन्छ, किनकि उसले पूर्ण रूपमा बुझेको हुन्छ किसानीको महत्त्व र आफ्नो वेलबिङको लागि पनि उसले त्यो गरिरहेको हुन्छ। किनकि एक मानिस एकतर्फी मात्रै काम गरेर फर इक्जाम्पल कुनै एउटा अफिसरले केवल डेस्कको काम मात्रै बिहानदेखि बेलुकासम्म गर्यो भने यो उसको वेलबिङको लागि त्यति फाइदाजनक उर्वर हुँदैन। र नम्बर 10 अथवा लास्टमा चाहिँ बी स्पिरिचुअल एन्ड रिलिजियस अल्सो भन्न चाहन्छु, किनभने जीवनमा एउटा स्पिरिचुअलिटीको विश्वास तपाईले राख्नुभयो भने तपाईले केही न केही आधार पाउनुहुन्छ जीवनमा खुसी हुनको लागि, अथवा मेरो पनि कोही छ मलाई साथ दिने, मेरो राम्रो कर्म, मेरो राम्रो काममा मलाई
प्रोत्साहित गर्ने कोही छ भनेर मान्छेले जीवनमा एक किसिमको आधार पाउने गर्छ। यसमा तपाईको स्पिरिचुअलिटी र तपाईको धर्मले पनि तपाईलाई साथ दिन्छ। तर याद राख्नुस् कि धर्म मात्रै सम्पूर्ण प्रावधान तपाईलाई उपलब्ध गराउँदैन। यदि तपाई कर्ममा उन्मुख हुनुहुन्छ भने भगवान पनि तपाईबाट विपक्षी हुनुहुन्छ। हस् त, अहिलेसम्म धैर्य गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो यो 10 वटा टिप्सहरू तपाईलाई कस्तो लाग्यो, उपयोगी लाग्यो या लागेन, यसमा मैले केही सुधार लिनु पर्छ या पर्दैन, मलाई प्लिज कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल नेपाली भ्लग अफ फोर्टिट्युड हाइपलाई सब्सक्राइब गर्नुहोला। अर्को भ्लग, अर्को भिडियो लिएर म अवश्य पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् र yeah, thank you very much for watching and bye. Today is Friday and TGIF, happy Friday. त्यतिन्जेलसम्मको लागि अहिले हस् त, धन्यवाद है, नमस्ते।